फाइनली साथीहरू, यो चाहिँ मेरो बुढाले दिनुभएको गिफ्ट हो, के भन्छ अरे, म चाहिँ धेरै आज चाहिँ आज होइन, म त सधैँ खुसी हो, खुसी हुन त त्यही पनि आज चाहिँ एकदम खुसी छु भनौँ होइन। हेलो साथीहरू, वेलकम टु आवर युट्युब च्यानल। तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहोला है त। आज चाहिँ म कहाँ जान लागेको भन्दा चाहिँ म चाहिँ आज म माइत जान लागेको होइन, आज चाहिँ अचानक काम परेर त्यही भएर नानीलाई छोडिदिनेको, अहिले चाहिँ म बाटोमै हो कि माइत मम्मीलाई भेट्न जान लागेको, अनि त्यसपछि फेरि त्यही पनि भिडियो बनाउँदै जाऊँ भनेर। अनि त्यो चाहिँ हाम्रो माइत जाँदा फेरि पुरै जङ्गलकै बाटो भएर जानुपर्छ क्या, म तपाईँलाई देखाउँछु कि नै पुरै जङ्गल छ, कस्तो डर लाग्छ हेर्नु न, कस्तो जङ्गल छ, घना जङ्गल छ। अनि यो चाहिँ ठिक हो क्या, यो चाहिँ ठिक हो, हेर्नु न कति ठुलो ठुलो रुख छ नि आमा। अनि त्यसपछि यहाँ मात्रै हो जङ्गल त थोरै हो, बाटो पनि कस्तो टेढै मेढो छ, हेर्नु न भाइ, त्यहाँ चाहिँ पुल छ, त्यहाँ पुल मुनि पहिला हामी म चाहिँ ठ्याक्क अहिले पुलमा पुलभन्दा अलि माथि आएँ, त्यसपछि फेरि खोलामा छु। पहिला यो रहेछ नि, यो रमा त म कति आएर नुहाउँथेँ, पुरै के नुहाउँदा पनि पुरै घाउ निस्किने के, त्यो चिलाएर क्या फोहोर पानी हुन्छ नि त, भैँसी आल खेलेको माथि भैँसी आल खेल्ने, म चाहिँ त म मात्रै होइन कि हाम्रो साथीहरू हाम्रो टिमहरू चाहिँ तल नुहाउने क्या, पुरै कस्तो घाउ आउँथ्यो छ्या, मम्मीले फेरि हामी यहाँ खेलेर बस्दा कि राति दिउँसो घाम घाममा आउने, अनि त्यसपछि फेरि मम्मीले फेरि लौरी बोकेर आउने कि, अब के हो यो, अब के गर्ने, जीवन साथीले पनि विदेश छोडेर गइदिइहाले। म चाहिँ पुग्न लागिसकेको छु कि, अलि छिटो हिँड्नु पऱ्यो, स्पिड बढाउनु पऱ्यो, अबै त्यहाँ कस्तो मान्छे भन्दै यो बाटो हिँड्यो नि त जतिखेर नि अबि भन्दै हिँड्नुपर्छ क्या, कस्तो डर लाग्छ नि, दिदी त लिन आउँछु भन्नुभएको थियो क्या, थगेला भन्नुभएको थियो, अनि त्यसपछि फेरि मैले आफै नआउनु भने फाइनल्ली साथीहरू हाम्रो मम्मी मेरो ठ्याक्कै भेट भइहाल्यो होइन, मम्मीले चाहिँ मलाई लिन आउनु भएको छ, अघि चाहिँ दिदीले छाता हालेर निस्किथ्यो कि त्यताभित्र गइहाल्यो होइन, कहाँ गएर आएको हजुर यस्तो राम्रो घर घर पनि खतरा हो कि यताको चाहिँ कहाँ राम्रो छ राम्रो के अरे फाइनली साथीहरू माइत आइसक्यो, मलाई कति खुसी लाग्यो नि माइत आउँदा त नि साथीहरू, म चाहिँ अब के भन्छ अरे ठुलो मम्मीको घर जान लागेको, ठुलो म तपाईँहरूलाई बाटो पनि देखाउँछु, हाम्रो दिदीको स्पेसल घोडा खान त घोडा घोडामा चढेर जानुपर्छ, दिदी घोडामा जाने है दिदी, घोडामा चढाएर हेर्छ मलाई चाहिँ, र चौरालाई मासा र गोर्खा पल्टन चप्पर खाइयो, अब जानु पऱ्यो ठुलोमा घर, मेरो त्यो चाहिँ के हो भन्दा के लिन जानु लागेको छ, म तपाईँलाई अहिले चाहिँ भन्दिनँ, अहिले बेसी भन्छु, म चाहिँ चप्पर चप्पर खाइसकेँ, अब म चाहिँ जान्छु, अनि तपाईँहरूले अन्तिममा देखाउँ चाहिँ त चाहिँ मेरो बुढाको गिफ्ट हो कि गिफ्ट, अहिलेसम्म मैले त्यस्तो पाएकै थिएन होइन, अब चाहिँ के भन्छ बिहेपछि बल्ल हो क्या पाएको, म तपाईँलाई देखाउँछु है त, हेर्नु होला ल, हेर्नु बाइक हाम्रो दुई बाङ्रे बाइक हो, एकदम सररमा चल्छ, मेन रोडमा त फेरि यस्तो स्पिड चल्छ नि आम मामा, ब्रेक लाउँछ कि लाउनु बाइकको, फेरि ब्रेक फेल भएर फेरि मार्लास् ल साथीहरू, अब चाहिँ हामी जान्छौँ, यता चाहिँ रोपाई सुरु भएर चाहिँ क्या साथीहरू, हामी चाहिँ एक्सप्रेस तरिकाले चलाइदिन्छ है, एक्सप्रेस तरिकालाई एकदम ब्रेक नलागि चला दिदी, ब्रेक फेल भयो छ तर खुट्टा चाहिँ तल नभओस्, अब एकदम सर चला दिदीले चलाउँदैछ, म त साथीहरू खुसी होइन, राम्रोसँग जाँदैछ बाटो देखाउँछ, बस साथीहरू साइकलको स्पिड चाहिँ कति देशमा छ हेर्नु, साइकलबाट दिदीले लोटाइदिएर जस्तो मान्नु, अबै त सर दादा रेलैमा, अब एकछिनपछि ठुलो मम्मीको घरैमा ठ्याक्कै मान्यो मायाले, कपाल तेरो मुख कपाल मेरो मुखमा आयो दिदी, कति मजा आउँदो रहेछ दिदी, बाइक भएको होइन म त कस्तो दामी थियो, बाइकभन्दा कम छैन दिदी तेरो, कहाँ त दामी देखेको छ, यता त यता हारेर लोटाइदिनु मलाई, सर फाइनली म जान लागेको, कम बस्नु है, मम्मी चाहिँ कता गयो त दिदी, बस है ल बाई ल बाई, मेरो झोलामा चाहिँ गिफ्ट छ कि साथीहरू गिफ्ट छ, म तपाईँहरूलाई घरमै गएर देखाउँछु है के गिफ्ट हो भन्ने चाहिँ, दिदी बस है ल बाई,
ल ल फाइनली साथीहरू म चाहिँ फर्किसकेको छु कि कस्तो नमजा लाउने अनि फर्किँदा मम्मी पनि ठ्याक्क मासतिर काम परेर जानुभयो अनि कस्तो नरमाइलो लाग्यो नि हेर्नु कस्तो झाडी छ क्या हाम्रो घरतिर चाहिँ मेरो माइत आउने बाटोमा चाहिँ फ्रे घारिने घारी छ क्या के भन्छ अरे कस्तो आयो भन्दा कस्तो खुसी लाग्ने होइन अनि जाँदा फेरि कस्तो मनै नलाग्ने क्या होइन कस्तो नरमाइलो लागिरहेको थियो त्यही पनि के गर्ने जानु पर्ने थ्याङ्क यू सो मच मेरो बुढालाई चाहिँ के भन्न चाहन्छु भने होइन के भन्छ अरे अहिले साथीहरू म चाहिँ के भन्छ अरे अहिलेको लुगामा चाहिँ देखाउँछ होइन कि त्यसमा खासै राम्रो देखेको थिएन नि त त्यो चाहिँ मेरो बुढाले दिनुभएको अमूल्य उपहार हो नि त अनि त्यसपछि के भन्छ अरे त्यही हो बुढालाई हृदयदेखि धन्यवाद यस्तो राम्रो चिज गिफ्ट गरिदिनु भएकोमा न म चाहिँ धेरै आज चाहिँ आज होइन म त सधैँ खुसी हो खुसी हुन त त्यही पनि आज चाहिँ एकदम खुसी छु भनौँ होइन त्यसपछि के भन्छ किनभने मसँग यस्तो अमूल्य उपहार छ नि त बुढाले दिनुभएको अनि त्यसपछि के भन्छ म चाहिँ बुढालाई मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु के भन् किनभने बुढाले यस्तो स्ट्रगल गर्नुहुन्छ नि त लाइफमा मेरो लागि हाम्रो लागि यस्तो स्ट्रगल गर्नुभयो यस्तो कसैले पनि गर्नुभयो होइन र कसैको बुढाले अहिलेसम्म गरेको छैन होला जस्तो लाग्छ है मलाई चाहिँ होइन यस्तो जस्तो दुःखै जस्तो दुःख परिस्थितिमा पनि होइन साथ दिनुभयो सधैँ यस्तै माया र साथ सपोर्ट गर्नु होला बुढा होइन धेरै माया अनि मिठो सम्झ आई लभ यु बुढा।